नमस्कार, स्वागत छ दर्शकवृन्दहरुलाई कार्यक्रम इशू अफ द डेमा। म रोहन श्रेष्ठ। इशू अफ द डेको आजको यस श्रृङ्खलामा हामी विभिन्न विषयमा मुलुकको पछिल्लो राजनैतिक परिदृश्य, काण्डै काण्डमा जगडिएको मुलुक, अझ त्योभन्दा पनि सुरुवातमा आज भदौ सात अर्थात् 2072 भदौ सातकै दिन टिकापुर घटना घटेको थियो। यिनै विषयवस्तुबाट उठान गर्दै हामी समग्र रूपमा मुलुकको पछिल्लो राजनैतिक परिदृश्यको कुराकानी गर्न जाँदैछौँ। त्यसको लागि आज हामीसँग समावेशी समाजवादी पार्टीका अध्यक्ष किशोर कुमार विश्वास आज हामीसँग हुनुहुन्छ। किशोर सर, स्वागत छ यहाँलाई। नमस्कार, धन्यवाद। किशोर सर, आज 2072 भदौ सात गते टिकापुर घटना घटेको दिन, आज लगभग 8 वर्ष पुगेको दिन छ, कसरी हेर्नुहुन्छ अहिलेसम्मको यो परिदृश्य? 8 वर्षदेखि आजसम्म आम माफीसम्म आएर फेरि सर्वोच्चले रेशम चौधरीलाई चाहिँ दोषी ठहर गर्दै क्रूर र अमानवीय घटना भनिरहेको परिदृश्यसम्म आइपुग्दाखेरिको अवस्था। धन्यवाद रोशनजी। अनि टिकापुर घटना भन्नुहोस् या मलेट घटना, सप्तरीको मलेट घटना भन्नुहोस् या तपाईँको गौर घटना भन्नुहोस् या विभिन्न घटनाहरू भयो, त्यो संविधान निर्माण गर्ने क्रममा भएको घटना हो। होइन, त्यो घटना दुःखद छ, रहस्यमय छ। अब लाल आयोग प्रतिवेदन सार्वजनिक भएको छैन, तर त्यो घटनाको घट्नुको मूल कारण के हो भन्दाखेरि नि, अखण्ड सुदूरपश्चिमको जुन मनोविज्ञान थियो नि, कि नेपालमा रहेको कायम रहेको जातीय, वर्गीय, लैङ्गिक र क्षेत्रीय अन्तर्विरोधहरू अन्त्य गर्दै हाम्रो र राम्रो संविधान बन्दाखेरि यहाँका मूलवासी, यहाँका आदिवासीहरूले आफ्नो पहिचानसहितको सीमाङ्कन र नामाङ्कन होस् भन्नका लागि तपाईँको मेचीदेखि महाकालीसम्म रहेका पहिचान पक्षधर उत्पीडित जाति वर्गहरूले गरेको एउटा आन्दोलन थियो। किनकि संविधान लेख्ने क्रममा थियो, होइन, राज्य पुनर्संरचना हुने क्रममा थियो, नामाङ्कन सीमाङ्कन गर्ने टुङ्ग्याउने क्रममा थियो, होइन, विभिन्न माग मुद्दाहरू होइन सम्बोधन गर्ने क्रममा चाहिँ तपाईँको त्यो तपाईँको यस्तो मतलब रूपमा हेर्दाखेरि अखण्ड सुदूरपश्चिमसँग भिडन भएको, प्रहरी र राष्ट्रिय मुक्ति आन्दोलनकारीसँग भएको भिडन जस्तो देखिएको, तर त्यहाँ हामीले बुझ्दाखेरि र विभिन्न आयोग विभिन्न समितिका प्रतिवेदनहरू देख्दाखेरि त्यहाँ देशी विदेशी शक्तिहरूले यो घटनाहरू घटाएको देख्छौँ। र टिकापुर घटना घट्नुभन्दा पहिला होइन त्यहाँ अमरीश कुमार सिंह पुग्नु, उपेन्द्र यादव पुग्नु, राजेन्द्र महतो जस्ता व्यक्तिहरू पुग्नु, भारतीय दलाल व्यक्तिहरू पुगेर त्यहाँ पहाडे र थारूको विरुद्धमा एक किसिमको त्यो एउटा एन्टी कम्युनल सेन्टिमेन्ट जुन तपाईँ उहाँहरूले जुन त्यहाँ गर्नुभयो, त्यसले गर्दाखेरि देशी विदेशी शक्तिहरूले त्यो घटना घटेर दुःखद घटना घट्न गएको हो। यो फेरि यसरी भनिरहँदाखेरि अब पछिल्लो समय हेर्ने हो भनेदेखि रेशम चौधरीलाई राष्ट्रपतिबाट आम माफी दिइसकेको अवस्था रहेको छ, फेरि यतातिर सर्वोच्चले दोषी ठहर गरेको अवस्था रहेको छ, यो बडा कस्तो झिकझ्याक किसिमको चाहिँ अवस्था सृजना हुन थाल्यो क्या त्यो घटनालाई लिएर। हुन त आज उहाँले अब शालिक अनावरण गर्नुभयो, होइन, यी कुरालाई कसरी हेर्न सकिएला? अब यो राजनीतिक राष्ट्रिय मुक्ति आन्दोलन थियो क्या, राजनीतिक मुक्ति आन्दोलन थियो। संविधानमा आफ्ना कुराहरू जुन पछिल्ला 6 वटा संविधानमा लेखेका थिएनन्, यो संविधान सभाबाट बन्ने संविधानमा आफ्ना कुरा लेख्न लेखाउनका लागि भएको अहिंसात्मक र शान्तिपूर्ण आन्दोलन थियो, होइन। तर देशी विदेशी शक्ति र राज्यको कमजोरीका कारण, सुरक्षा निकायको कमजोरी कारण त्यो घटना घट्यो। त्यो घटना घटिसकेपछि राज्यले, सरकारले त्यसलाई आपराधिक एवं फौजदारी ऐनअनुसार होइन उहाँहरूले त्यसलाई मुद्दा चलाउनुभयो। त्यो मुद्दा सर्वोच्च अदालत, सम्मानित सर्वोच्च अदालतमा पनि टुङ्गिएर रेशम थारू लगायत अन्य साथीहरू तपाईँको दोषी करार भएका छन्, होइन। तर राष्ट्रपतिज्यूले जुन गणतन्त्र दिवसमा जुन उहाँलाई माफी गर्ने निर्णय गर्नु भने त्यो राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा नै हुनुपर्दछ मलाई लाग्छ। राष्ट्रपति रामचन्द्र पौडेल, रामचन्द्र पौडेलद्वारा उहाँले आफ्नो अधिकार क्षेत्रभन्दा बाहिर गएर गर्नुभएको छ। संविधान त र संविधानवादको सिद्धान्त अनुसार र कानुनी राज्यको सिद्धान्त अनुसार राष्ट्रपतिले रेशम थारू मात्रै होइन, उहाँले 40.4% सजाय भुक्तानी पनि गर्नुभएको छैन। त्यो तपाईँले त्यसको शर्तहरू हेर्नुभयो भने होइन, त्यस्ता कैदीहरूले 40% कैद भुक्तान गरेको हुनुपर्दछ, त्यो पनि गर्नुभएको छैन। उहाँको जुन फैसला भएको छ होइन, जति वर्षको लागि उहाँलाई फैसला भएको छ त्यसको 40% पनि भुक्तानी गर्नुभएको छ। यसरी बारम्बार यसरी नजिर स्थापित गर्दाखेरि त्यो रामचन्द्र पौडेलजीले आफ्नो अधिकार, आफ्नो क्षेत्र अधिकार, संविधान, ऐन कानुन विपरीत गर्नुभएको छ।
त्यो गलत गर्नुभएको छ एकदमै सर्वोच्चले दोषी ठहर गरेको अवस्था रहेको छ उहाँहरू भनिरहनु भएको छ लाल आएको प्रतिवेदन सार्वजनिक गर्नुपर्छ त्यसपछि जे भन्छ त्यो अनुसारले चाहिँ हामी अगाडि बढ्छौँ यो पनि त फेरि अलिकति मिल्ने कुरा भएन नि त होइन यो मोटामोटी यसलाई हामीले कसरी हेर्नुपर्छ भने नि रोहनजी अब यसलाई हामी दण्डहीनतासँग जोड्ने या संविधानसँग जोड्ने कानुनसँग एउटा पाटो त्यो छ होइन जिल्ला अदालतबाट उच्च अदालतबाट र सर्वोच्च अदालतबाट दोषी सरकारवादी या अन्य तपाईँको जाहिरीकर्ताहरूले गरेको एक किसिमको टुङ्गो लागेको छ तर सबै घटनाहरू होइन जस्तै मलेटका घटनाहरू गौरका घटनाहरू यो तपाईँको टिकापुरका घटनाहरू माओवादी जनयुद्धका घटनाहरू सबैलाई हामीले एउटै बास्केटमा होइन यसलाई राजनीतिक आवरण दिएर यसरी आम माफी दिने हो भने होइन त्यसो भए त यो तपाईँ अराजक तपाईँले भन्नुभयो नि अब यो गौर घटना त्यस्तै गरेर चाहिँ अब अहिलेको चाहिँ यो टिकापुर घटना नै यसलाई चाहिँ राजनीतिक रूपमा चाहिँ व्याख्या गरिएको अवस्था रहेको छ यस्ता किसिमका घटनाहरूलाई चाहिँ राजनीतिक रङ उडाइनु हुन्छ कि हुँदैन अथवा चाहिँ राजनीति अथवा कुनै विषय प्राप्त गर्नको लागि राजनीतिक परिवर्तन प्राप्त गर्नको लागि अधिकार स्थापित गर्नको लागि लडेर शहादत भएकाहरू त्यस्तै गरेर चाहिँ यतातिर आएर चाहिँ यस्ता घटनाहरू गर्छन् भनेदेखि त्यसलाई चाहिँ राजनीतिक घटनाको आवरणले छोप्न मिल्छ कि मिल्दैन त्यो राजनीतिक पुरै यसलाई अपराधिक घटनालाई फौजदारी घटनालाई र यस्तो जघन्य घटनालाई हामीले एक त राजनीतिकरण गर्नु हुँदैन दोस्रो कुरा के हो रोहनजी भन्दाखेरि यसलाई उहाँलाई माफी उहाँलाई जुन तपाईँको जुन माफी दियो नि होइन नागरिक उन्मुक्ति पार्टीका प्रतिनिधि सभाका सदस्यले रामचन्द्र पौडेलजीलाई राष्ट्रपति निर्वाचित गर्न भोट दिनुभयो उहाँहरूले चारजना हुनुहुन्छ उहाँले राष्ट्रपतिको निर्वाचनमा उहाँले भोट दिनुभएको छ रामचन्द्र पौडेललाई अहिलेको सत्ता गठबन्धन हुन्छ पहिलाको सत्ता गठबन्धन पनि हुनुहुन्थ्यो होइन अहिले त मन्त्री नै हुनुहुन्छ उहाँहरू यो घटनालाई होइन संविधान ऐन कानुन विपरीत तपाईँको सत्ता समीकरण र सत्ता सुख र बाँडफाँड मन्त्री परिषद मन्त्री बाँडफाँडको एजेन्डा बनाउनु आज रेशम कहाँ छन् त नागरिक उन्मुक्ति पार्टीका अध्यक्ष कहाँ छन् आज नागरिक उन्मुक्ति पार्टीका अध्यक्ष तपाईँको हिजो पनि तपाईँको जेठ 10 गते भएको सहमतिमा हिजो पनि समर्थन गरेको पुष्पकमल दाहाललाई अहिले पनि भूमि सुधार मन्त्री भएर बसेका छन् त्यति मात्रै होइन अखण्ड सुदूरपश्चिम पक्षधरका मुख्यमन्त्री कमल कुमार शाहलाई उनीहरूले समर्थन गरेका छन् सुदूरपश्चिम प्रदेशमा होइन उनीहरू सरकारमै छन् त्यहाँ सुदूरपश्चिम प्रदेशमा भनेको कस्तो भने यो घटनालाई उहाँहरूले सत्तामा पुग्ने भर्याङ बनाउनु भयो क्या इस्यु सम्बोधन भएन इस्यु त हाम्रो पुरा प्रश्न थियो नि त इस्यु के थियो भन्दाखेरि थारवन राज्य बन्नुपर्छ होइन मेचीदेखि महाकालीसम्म होइन 50 लाख थारूहरूले आफ्नो पहिचानसहितको संहिता पाउनुपर्छ सीमाङ्कन किटान हुनुपर्दछ त्यो त सम्बोधन भएन अहिले 7 प्रदेशको सीमाङ्कनमा सप्तरीदेखि पर्सा एउटा मधेस प्रदेश मात्रै बनाएको छ थारवन प्रदेश खोइ त टिकापुर घटना घट्नु या त्यो आन्दोलन गर्नु गराउनुको औचित्यता पुष्टि भएन नि औचित्यता यो थिएन नि त कि रञ्जिता श्रेष्ठ थारूलाई भूमि सुधार मन्त्री बनाउनु गोपाल दहितलाई भूमि सुधार मन्त्री बनाउनु त्यो गोल होइन नि हाम्रो अब्जेक्टिभ त्यो होइन नि हाम्रो अब्जेक्टिभ के थियो भने सत्ता होइन सार्वभौम सत्ता खोइ थारवन प्रदेश खोइ होइन यो त यो कर्मकाण्डी त विजय गजदारले विगत धेरै वर्षदेखि गरिरहेको 47 सालदेखि गरिरहेको होइन रामजनम चौधरी विजय गजदार गोपाल दहित होइन थारवान राष्ट्रिय मुक्ति मोर्चाका सन्त कुमार थारू गौरीशङ्कर चौधरी अमरलाल मोदी अस्ति भर्खर निक्ले खोइ थारवट राज्य पाएन नि त मन्त्री पाउनु ठुलो कुरा होइन मन्त्री त पर्शुनारायण चौधरीले पाए विजय एजेन्डा स्थापित हुनु त्यसले चाहिँ कुन रूपमा चाहिँ लान्छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण रहेछ अहिले ज्वलन्त प्रश्न आजको ज्वलन्त प्रश्न के हो त्यो बालक जुन निर्दोष बालक जुन मारियो उसको शारीरिक अनावरण पनि हो तर मूल प्रश्न के हो भन्दाखेरि मेचीदेखि महाकालीसम्म रहेका आदिवासी मूलवासी थारूहरूको प्रदेश खोइ त त्यसका लागि आन्दोलन भएको नि त होइन टिकापुर घटना त त्यो उत्कर्ष हो नि त त्यो आन्दोलनको तर उहाँहरूले सुदूरपश्चिम प्रदेश स्वीकार्नु भएको छ रेशम थारूले नागरिक उन्मुक्ति पार्टीले रञ्जिता चौधरीले सुदूरपश्चिम प्रदेश कैलाली कञ्चनपुर सहितका पहाडका जिल्लाले सुदूरपश्चिम प्रदेश स्वीकारेर त्यो सीमाङ्कन नामाङ्कन स्वीकारेर अहिले त उहाँ सुदूरपश्चिमको क्याबिनेटमै हुनुहुन्छ नेपाली काङ्ग्रेसको कमल बहादुर शाहको क्याबिनेटमै हुनुहुन्छ भनेको राजनीतिक रूपमा सम्बोधन भएन भयो त भएन नि त रोहनजी होइन तसर्थ अनि अर्को के गर्यो भन्दाखेरि राष्ट्रपतिलाई उहाँहरूले भोट दिनुभयो राष्ट्रपति निर्वाचनमा होइन काङ्ग्रेसको उम्मेदवारले जित्यो सुभाष नेम्बाङजी हार्नुभयो
नागरिक उन्मुक्ति पार्टीले रेशम थारूले त रामचन्द्र पौडेललाई भोट दिएको नि त 4 भोट सुभाष नेवाङलाई त भोट दिएनन् अनि त्यो यो के भन्दाखेरि केन्द्रमा आएर के भन्दाखेरि त्यो सत्ता समीकरण सत्ता भागबण्डा अनि गठबन्धन अनि सत्ता सुख होइन अनि तपाईँको सत्ता र भत्तामा लिप्त भयो यो लामो जाँदैन यो लामो जाँदैन भने 8 वर्ष भयो जुन हिजोको जुन तपाईँको एउटा किसिमको क्रेज थियो त्यो आज छैन त्यो पार्टीमाथि चाहिँ वितृष्णा जाग्न थालिसक्यो भन्नु हो प्रश्न गर सबै पार्टीमाथि अब अरूको कुरा पनि गर्ने हो भने सबै पार्टीमाथि नेपाली जनताले ठुलो बिग क्वेसन मार्क एउटा कुरा नि अब यसरी हामीले एउटा टिकापुर घटनाबाट चाहिँ सुरुवात गऱ्यौँ बिचबिचमा अलिकति यो गौर घटनाको विषय पनि हामीले चाहिँ उठान गर्ने प्रयास गऱ्यौँ होइन पछिल्लो समय हेर्ने भने गणतन्त्र प्राप्तिपछि यो समय अहिलेको यो समय भन्नको लागि अब यो गएको निर्वाचनले चाहिँ एउटा चाहिँ आकार लिन्छ प्रदेशहरू संस्थागत बन्दै जान्छन् त्यसपछि चाहिँ आएर जनताको चाहिँ मुक्तिका कुराहरू उन्मुक्तिका कुराहरू जति पनि माग सम्बोधन थिए त्यो अब चाहिँ अगाडि बढ्यो है भन्ने किसिमका चाहिँ कुराहरू भएका थिए सपना देखाइएका थिए तर अहिलेको यो अवस्था चाहिँ झन् बढी क्रिटिकल जस्तो चाहिँ पाउँछौँ गणतन्त्र प्राप्तिपछि अहिलेको यो समय किनभने विभिन्न किसिमका चाहिँ घटना विभिन्न किसिमका मुद्दा विभिन्न किसिमका मामिलाहरू विभिन्न किसिमका काण्डै काण्डले चाहिँ यति बेला चाहिँ जकडिएको अवस्था रहेको छ चाहे त्यो टिकापुर काट्नुको कुरा गरौँ अथवा चाहिँ गौरहत्याकाण्डको चाहिँ कुरा गरौँ अथवा चाहिँ हिजो मात्रै पनि गिरिबन्धु टी स्टेटको कुराहरू यति बेला आइरहेको छ ललता निवास घटना जग्गा प्रकरणका कुराहरू आइरहेको छ सुनकाण्डका कुराहरू आइरहेको छ त्योभन्दा माथि केही समय अगाडि मात्रै नक्कली भुटानी शरणार्थीको चाहिँ काण्डका कुराहरू आए यी सबै काण्डै काण्डले जकडिएको छ मुलुकमा यति बेला भइरहेको के छ हुनेवाला के हो अथवा चाहिँ गरेको त्यो पाप कर्महरू हुन्छ नि त्यसको चाहिँ घडापूर्ण भएर फुट्न मात्रै खोजेको हो बडा महत्त्वपूर्ण प्रश्न गर्नुभयो रोहनजी होइन अहिले नेपाल तपाईँको बडा सङ्क्रमणकालीन अवस्थामा छ प्रसव वेदनामा छ भनौँ न यसलाई होइन नेपाल बडा ट्रान्जिसन फेजमा छ हिजो एक किसिमको एस्पिरेसन र एक्सपेक्टेसन थियो पिपलको कि माओवादी जनयुद्धपछि पुष्पकमल दाहाल सरकारको नेतृत्व गर्ला नेकपा माले र माओवादी मिलेर नेकपा बनेर दुई तिहाईको सरकार बनेर मुलुक एउटा तपाईँको एउटा गन्तव्यमा एउटा लक्ष्यमा जाला भन्ने अपेक्षा थियो हेर्नुहोस् होइन नेपाली काङ्ग्रेसलाई त हामीले 47-48 सालदेखि देखिरहेको थियौँ तर अहिले तपाईँले जुन काण्डै काण्डको कुरा गर्नु भने यसमा मूलत भनेको यो देशी विदेशीहरूको चलखेल तस्करहरूको चलखेल माफियाहरूको चलखेल तपाईँको चरम उत्कर्षमा पुगेको छ होइन आजै मात्रै तपाईँको झलकराम अधिकारी अध्यगम विभागको डिजी झलकराम अधिकारीको विच्याटमा दावासँग भएको विच्याट पनि सार्वजनिक भएपछि उसलाई मन्त्रालयले तपाईँको मुल्तवी उसमा राखेको होइन भने यी प्रहसनहरू यी घटनाहरू अरू पनि आउँछन् हेर्नुहोस् तपाईँले गिरिबन्धु टी स्टेटका कुराहरू भनाइको मतलब तपाईँ यदि तपाईँको शरीर होइन यदि एन्टिबायोटिक कमजोर भयो भने विभिन्न भाइरसहरू होइन प्यारासाइटहरू एमयुआरले आक्रमण गर्छ नेपालको जुन अवस्थिति छ नि यसको सार्वसत्ता यसको स्टेटको जुन फङ्सन छ कार्यपालिका न्यायपालिका व्यवस्थापिका सुरक्षा अङ्ग होइन नेपाल प्रहरी सशस्त्र प्रहरी राष्ट्रिय अनुसन्धान विभाग यहाँका ब्युरोक्रेसी यी सबै पिलरहरू राष्ट्रका राज्यका पिलर पोलिटिकल पार्टीहरू मोटामोटी कस्तो भन्दा सङ्क्रमित भइसक्यो क्या होइन त्यसको प्रतिरोधात्मक क्षमता कमजोर भइसक्यो होइन र विभिन्न शक्तिहरूले खेलिरहेको छ हामी त यसको नेपालको जियो पोलिटिकल अवस्था उदयमान एउटा चिन हाम्रो उत्तरतर्फ छ अर्को तपाईँको भारत दक्षिणतर्फ हाम्रो उदयमान दुईवटा मुलुकको बिचमा छ र अमेरिकनहरूको आफ्नै एमसिसी पास भइसकेपछि संसदबाट एमसिसी पास भइसके अमेरिकनहरू बडा अफेन्सिभ ढङ्गले नेपालभित्र प्रवेश गरिरहेछ एमसिसी पास भयो हेरिराख्नु भएको छ अमेरिकाबाट चिनबाट भारतबाट विभिन्न मन्त्रीहरू विभिन्न सेक्रेटेरिएटहरूको तारन्तार अनि नेपाल आएको भ्रमणहरू हेर्दैछु त्यो मात्रै होइन तपाईँको बाबाहरूको भ्रमण पनि तारन्तर भइरहेछ हेर्नुहोस् अब यो 9 गते म सुन्दैछु तपाईँको त्यो एउटा के बाबा गोदावरीको त्यो सम्मेलनमा यो 9 गतेदेखि सुरु हुन्छ अर्को बागेश्वरको तपाईँहरूले नाटक प्रहसन हामीले हेरिहाल्यौँ कि नेपाल भारतको अभिन्न अङ्ग भनेर गयो अनि यहाँका प्रशासनहरू यहाँका सरकारहरू यहाँका मिडियाहरू साष्टाङ दण्डवत गरे जस्तो एकदम उसलाई महान व्यक्ति भनेर हामी त्यो एउटा दास मानसिकता नेपालीहरूको देख्छौँ भन्न खोजेको के हो भन्दाखेरि नेपाल अहिले ट्रान्जिसन फेजमा छ हेर्नुहोस् सङ्क्रमणकालीन अवस्थामा छ र नेपालको सबै मूलत पोलिटिकल पार्टीहरू नेपालको प्रमुखहरू
यहाँका प्रधानमन्त्री वर्तमान प्रधानमन्त्रीहरू भूप प्रधानमन्त्रीहरू सबै तपाईँको एउटा नेक्सस एउटा सिन्डिकेट एउटा तपाईँको एउटा माफियाद्वारा को कनेक्सनमा माफियाको कनेक्सनमा यिनीहरू काम गरिरहेछ कसका लागि भन्दाखेरि देश जनता र राष्ट्रका लागि होइन पार्टीका लागि पनि होइन म मेरो परिवार मेरो गुट मेरो उपगुटका पक्षमा काम गरिरहेछ यो दुर्भाग्यपूर्ण छ हेर्नुहोस् यसरी मुलुक राष्ट्र चल्दैन चिन एउटा निश्चित गन्तव्यमा हिँडिरहेछ भारत एउटा निश्चित गन्तव्य नेपाल र नेपालीको गन्तव्य के नेपाललाई यहाँ तपाईँको अन्तर्राष्ट्रिय माफियाहरूको यहाँ के अखडा बनाउने होइन सुन भयो त्यसपछि अनि हात हतियार भयो फेक नोट भयो लागु औषधि भयो होइन यो भ्रष्टाचारको केन्द्र बनाउने त्यो दुर्भाग्य छ हेर्नुहोस् यो सचिनु पर्दछ थप कुराकानी गर्नेछौँ किशोर सर तर एकैछिनको ब्रेकपछि हामी ब्रेकपछि आउँछौँ ब्रेकपछि पुनः स्वागत छ आज हामीसँग हुनुहुन्छ किशोर कुमार विश्वास पुनः स्वागत छ किशोर सर यहाँलाई नमस्कार धन्यवाद किशोर सर अब यो अघि पनि कुरा चर्चा गऱ्यौँ काण्डै काण्डले जोकडिएको छ यी काण्डहरू कसरी सेटल होलान् नहोलान् अथवा चाहिँ यो देखाउने दाँत मात्रै हो भित्री रूपमा अर्कै खेलहरू भइरहेको छ के राख्नु कसरी विश्लेषण गर्नुहुन्छ यो राजनीति बाहिर बसेर सेटल हुँदैन रोहनजी होइन यसमा काहीँ शङ्का उपशङ्का उच्च स्तरीय छानबिन समिति बने पनि होइन यो सेटल हुँदैन किन सेटल हुँदैन भन्दाखेरि यी सबै काण्डका पछाडि प्रधानमन्त्री भूतपूर्व प्रधानमन्त्रीहरू संलग्न छन् उनैका इसारामा सेटिङमा यो सबै काम भएको म दुई तिनवटा उदाहरण दिन्छु तपाईँलाई यो जुन पछिल्लो पाँचवटा एआइजीको जुन सर्वा भयो नि र तपाईँको नक्कली भुटानी शरणार्थीको जुन अनुसन्धानकर्ता डाक्टर मनोज केसी एसएसपीको सर्वा भयो काठमाडौँ उपत्यका प्रहरीका दानबहादुर कार्कीको जुन सर्वा भयो नि जसले यो तपाईँको नक्कली भुटानी शरणार्थी सुरु गरेका थिए होइन जसका कारण बालकृष्ण खाँड लगायतका मान्छे जेलमा छन् यो नारायण काजी गृहमन्त्री नारायण काजी श्रेष्ठ र पुष्पकमल दाहालले उहाँहरूलाई सर्वा गरेको होइन यो गठबन्धनको प्रमुख घटक शेरबहादुर देउपाको दबाबमा होइन प्रिस्क्रिप्सनमा तपाईँको पाँचवटा एआइजी र दुईवटा एसएसपीको सर्वा भयो होइन तपाईँ त्यसबाट तपाईँ बुझ्नुहोस् कि यो नक्कली भुटानी शरणार्थी यहाँसम्म कुरा आएको छ रोहनजी कि चाइनिजहरूलाई नक्कली भुटानी बनाएर तपाईँको अमेरिका पठाएको छ यो सिन्डिकेटले अनि यसबारेमा छानबिन भएकै छैन होइन यसबारेमा छानबिन भएकै छैन त्यो अलि छानबिन जारी छ त्यो पनि हामी हेर्दैछौँ ललिता निवास प्रकरणमा त सम्मानित सर्वोच्च अदालतले यदि भूतपूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई र माधव कुमार नेपाललाई बयान ल्याऊ छानबिन गर भनेर आदेश नगरेको भए यो शेरबहादुर देउपा पुष्पकमल दाहाल यो गठबन्धनहरूले उहाँहरूलाई उहाँहरूको पनि बयान घरमा गएर लिँदैन लिन सक्दैन अहिले प्रतिवेदन जुन बुझायो हिजो त्यसमा उहाँहरूलाई साक्षीमा राख्नुभएको छ जसले त्यो तपाईँको सदर गर्यो जसले त्यो फाइल सदर गर्यो होइन गुठी लगायतका समर्जन कम्पनीलाई जसले गुठीको जग्गा सरकारी जग्गा सार्वजनिक जग्गा दिने निर्णय गरेको छ डाक्टर बाबुराम भट्टराईले हिजो पनि मैले सुने काठमाडौँ कान्तिपुर टिभीको टफ टकमा उहाँ काइते तर्क गर्दै हुनुहुन्थ्यो होइन माधव नेपाल त नेपाल देश छोडेर भागेका थिए ती मान्छेहरूलाई साँच्ची बचाएको छ तपाईँ मा भन्नुहोस् कि ललिता निवास प्रकरणमा डाक्टर बाबुराम भट्टराई र माधव कुमार नेपाल जेल जान्छन् नेपाली जनता आश्वस्त छैन तेस्रो यो क्विन्टलका क्विन्टल जुन सुनहरू आएको छ होइन यसमा पछिल्लो तपाईँको जुन राजस्व अनुसन्धान विभागका जुन डिजी थिए पुष्पकमल दाहालका उहाँको प्रमुख स्वकीय सचिव हुनुहुँदो रहेछ ढुङ्गानाजी उहाँले बोल्नु भएको छ त्यो कुरा र पछिल्लो क्रममा आएर अन्तर्राष्ट्रिय विमानस्थलमा भएका त्यो डिआइजी र अहिले जुन अध्यागमन विभागका डिजी झलकराम अधिकारी जुन नारायण काजी श्रेष्ठ र माओवादी निकट पुष्पकमल दाहालसँग निकट सम्बन्ध भएको झलकराम अधिकारीलाई का मान्छेहरू रहेछन् भनाएको मतलब तपाईँ सिआइबीको किरण बज्राचार्यको एआइजी किरण बज्राचार्यको किरण बज्राचार्यको हैसियत छ आर्जु राणा मन्जु फाँड त्यसपछि तपाईँको अन्य प्रतिवादीहरूको उहाँले उहाँको घरमै गएर बयान दिए एउटा कुरा मैले स्मरण गराउन चाहन्छु गिरिजाप्रसाद कोइरालामाथि लाउडा प्रकरणमा
उहाँलाई नहुँदाखेरि उहाँ स्वयं उपस्थित भएर होइन सार्वजनिक लेखा समितिमा स्वयं उपस्थित भएर तपाईँको बयान दिनुभएको छ गिरिजाप्रसाद कोइरालाले जुन व्यक्ति नेपालको भ्रष्टाचारको जननी हो यो मुलुकमा भ्रष्टाचार भित्र्याउने निम्त्याउने गर्ने गराउने गिरिजाप्रसाद कोइराला हो त्यसका म उदाहरण दिन चाहन्छु गिरिजाप्रसाद कोइरालाका ग्याङ गोविन्दराज जोशी चिरञ्जीवी वाग्ले जयप्रकाश गुप्ता त्यसपछि विजय गजदार खुमबहादुर खड्का उनका ग्याङका मान्छे थिए सरदार गिरिजाप्रसाद कोइराला थिए ती सबै व्यक्ति भ्रष्टाचारबाट राजनीतिबाट निलम्बित भएका व्यक्ति हुन् त्यो व्यक्ति भ्रष्टाचारका सरदार गिरिजाप्रसाद कोइराला त तपाईँको सार्वजनिक लेखा समितिमा उपस्थित भएर भ्रष्टाचार विरुद्धको तपाईँको बयान दिएको छ भने यो सिआइबीले काण्डको फाइलहरू उजागर हुनु र त्यसमा चाहिँ अब पूर्व गृहमन्त्री भइसकेका मानिसहरू पनि यति बेला चाहिँ कठघरामा आउनुले चाहिँ यो सरकारको प्रचण्डले पनि भनिरहेको छ नि भ्रष्टाचार विरुद्ध चाहिँ हामी टलरेट गर्दैनौँ म जाँदा जाँदै मेरो यो प्रधानमन्त्रीको रूपमा अन्तिम कार्यकाल हुनसक्छ त्यही कारणले गर्दाखेरि चाहिँ म जनताको लागि केही गरेर जान सक्छु नानकाजीको कुरा त्यही छ होइन केही गर्न खोज्या हो अथवा चाहिँ यो सबै बाहिर अघि तपाईँले भने जस्तै कुनै एउटा गेम प्लानरले चाहिँ प्लान गरेका कुराहरू मात्रै हुन् गठबन्धनका कारण र गिरिजाप्रसाद कोइरालाका कारण नेपाली काङ्ग्रेसका कारण होइन सुनिल शर्माले जति उफ्रे पनि होइन अनसन बस्छु भने पनि होइन शेरबहादुर देवका कारण यो हात्ती आयो फुस्सा हुन्छ केही हुँदैन हो एउटा कुरा हामीले भन्नै पर्छ हेर्नुहोस् पुष्पकमल दाहालले 32 सिटे माओवादीका पुष्पकमल दाहाल र नारायण काजी श्रेष्ठले यो भन्नै पर्छ हेर्नुहोस् 275 सदस्य प्रतिनिधि सभाको मध्ये जम्मा माओवादीको सिट कति हो भन्दाखेरि 32 सिट एमालेभन्दा धेरै कम काङ्ग्रेसभन्दा धेरै कम एमालेको त 79 छ काङ्ग्रेसको 89 छ पुष्पकमल दाहालको सिट कति हो 30-32 सिट 275 मध्येमा उनले प्रयास गर्ने प्रयास गरेकै हो तर केही कुरामा उहाँहरू चुक्नुभयो यसमा चाहिँ सल्युटै दिनुपर्छ है उहाँहरू चुक्नुभयो उहाँहरू पनि तपाईँको बायस हुनुभयो कृष्णबहादुर महाराका कुरा आयो नि त उहाँले उहाँहरूलाई बचाउनुभयो कृष्णबहादुर महाराका छोरालाई बचाउनुभयो उहाँहरूले होइन अहिले तपाईँको त्यो ढुङ्गाना राज अनुसन्धान विभागको डिजी कसैलाई पनि छोड्दिनँ भनेर भनिरहनु भएको छ भनिरहनु भएको थियो नि त उहाँ चुक्नुभयो त्यति मात्रै होइन अहिले आएर सरकार बचाउन र गठबन्धन बचाउन र प्रधानमन्त्री र गृहमन्त्री पद बचाउन गिरिजाप्रसाद कोइरालाले दबाब दिने बित्तिकै तपाईँको उपत्यका प्रहरीका एआइजीको सर्वा गिरिजाप्रसाद कोइरालाले होइन शेरबहादुर देउवाको दबाबले उपत्यका प्रहरीका एआइजीको सर्वा हुन्छ गेवालीको होइन अनि तपाईँको उहाँ थापा वा थापाजी लगा ल्याउनुहुन्छ मनोज केसीको सर्वा हुन्छ दानबहादुर केरीको सर्वा हुन्छ खोइ पुष्पकमल दाहालले रोक्न सक्नुभएको डाक्टर मनोज केसीको अपराध अनुसन्धान विभागको उपत्यका अपराध अनुसन्धान विभाग एसएसपीलाई खोइ रोक्न सक्नुभएको नारायण काजी श्रेष्ठले यति वास्तवमै सुशासनको यति कुरा गर्नुहुन्थ्यो भने नारायण काजी श्रेष्ठले त्यो 5 एआइजी र 2 एसएसपीको सर्वाको दबाब जुन बालवाटारबाट आएको थियो शेरवा नारायण काजी श्रेष्ठले गृहमन्त्रीबाट पदबाट राजीनामा दिन सक्नुपर्थ्यो अनि मान्छेले विश्वास गर्थे नारायण काजी श्रेष्ठले कि नारायण काजी श्रेष्ठको कथनी र करणीमा तालमेल छ तर नारायण काजी श्रेष्ठ आज निरीह गृहमन्त्री भएर बस्नु भएको छ उहाँले एआइजीको सर्वा रोक 4 उपत्यकाको एआइजीको सर्वा हुन्छ मनोज केसीको सर्वा हुन्छ दानबहादुर कार्कीको सर्वा गर्नुहुन्छ शेरबहादुर देउपा र आर्जु देउपाले भनेको भरमा नारायण काजीमाथि यो प्रश्न आएको छ पुष्पकमल दहालमाथि यो प्रश्न आएको छ होइन यो ठुलो मौका थियो नारायण काजी श्रेष्ठका लागि तर उहाँले त्यो गुमाउनु भयो उहाँले त डिफेन्ड गर्नु सक्नु पर्थ्यो कि प्रहरी सर्वा वर्गको कार्यविधि अनुसार 4 एआइजीको सर्वा गर्न सकिँदैन तर उहाँ निरीह बन्नुभयो शेरबहादुर देउपाको दबाबमा किनकि उहाँलाई पनि लाग्थ्यो कि मेरो किनकि चर्चा छ बजारमा कि नारायण काजी श्रेष्ठ गृहमन्त्रीबाट हट्दैछन् भनेर किनकि यो सबै खेल खेलाउने भनेको गठबन्धन बनाउनेदेखि सबै समीकरण बनाउने भनेको नेपाली काङ्ग्रेस हेर्नुहोस् शेरबहादुर देउपा हो र शेरबहादुर देउपालाई आज होइन हामीले त 6 प्रधानमन्त्री हेरिसक्यौँ होइन उहाँका एमसिसीका अडानहरूदेखि लिएर अलि एउटा नयाँ कुरा म तपाईँलाई खुलासा गरौँ रोहनजी एकदमै कृपया चिनको सेनाबाट नेपालका सेनाले अहिले सामरिक हतियारहरू किनेका छन् ज्ञानेन्द्र कार्कीका भाइ लोकेन्द्र कार्की यसका बिचोलिया सिन्डिकेट हो त्यो
त्यो इस्यु उठ्नै आउँछ। छ अरबको कमिसनको खेल छ त्यो। सिङ्गापुरको जुन भ्रमण भयो शेरबहादुर देउपा र आरजु देउपाको, सिङ्गापुरको बैठकमा चिनिया सेनाका सामग्रीहरू, अस्ति तपाईँको चिनिया पोलिट ब्युरो सदस्य आएको थियो नि, त्यो पनि एउटा इस्यु थियो कि चिन सरकारबाट नेपाल सरकारले सेनाका लागि किनेका सामरिक सामग्रीहरू नेपालले खोइ ल्याएको भनेर त्यो प्रश्न आएको छ। त्यसमा ज्ञानेन्द्र कार्कीको भाइ लोकेन्द्र कार्की त्यो तपाईँको ठेकेदार रहेछ, त्यो त्यो इस्यु उठेकै छैन। त्यस्ता धेरै कारणहरू छन् हेर्नुहोस्। यसको पछाडिको केही आधारहरू पनि छ कि होइन? आधार त यस्तो हो भने धमिलो पानीमा माछा मार्ने रोहनजी, पोलिटिकल अनस्ट्याबिलिटी छ होइन, प्रदेश नम्बर एकको हालत आरोपै लगाउँदाखेरि पनि केही आधारहरू त चाहिन्छ नि त मात्रै भन्नु। यो त यो जगजाहेर छ, तपाईँको जी टु जी, गभर्मेन्ट टु गभर्मेन्ट, यो तपाईँको क्याबिनेटबाट ज्ञानेन्द्र कार्कीले यो सहमति सम्झौता गरेको हो। यो कुनै ओपन ओपन सिक्रेट हो, शेखर कोइराला पनि यसबारेमा बोलेको छ। कस्तो भने यो तपाईँको यो धमिलो पानीमा माछा मार्ने, एक नम्बर प्रदेशको हालत हेरिहाल्नु भयो। नेपाली काङ्ग्रेसलाई थोरै नैतिकता छ, लोकतन्त्र प्रजातन्त्र र संसदीय व्यवस्थाको हिमायती भन्ने, नेपाली काङ्ग्रेसको मुख्यमन्त्रीलाई बचाउनका लागि त इसरायल मन्सुरीलाई इसरायल मन्सुरीलाई होइन लाई पक्षमा सत्ता पक्षको पक्षमा मतदान गर्न एम्पायरले कहीँ गोल हाल्न जान्छ रोहनजी? किन यति धेरै नाङ्गोनाच भइरहेको होला है पछिल्लो समय यो नेताहरूको नेता, अथवा चाहिँ केही कुरा केही मेजर ड्रास्टिक परिवर्तनहरू केही देख्दैछ फेरि मुलुकले एकपटक? परिवर्तन खोज्दैछ हेर्नुहोस्, खोज्दैछ अथवा चाहिँ सङ्घारमै छ, सफोकेसन भइसक्यो कि यहाँ तपाईँको नि, यहाँ पार्टीका गतिविधि, पार्टीका नेताहरूका गतिविधि होइन, प्रहरी प्रहरीका गतिविधि, कर्मचारीका गतिविधि, यो मोटामोटी अप टु द नेक भइसक्यो रोहनजी, अप टु द नेक भइसक्यो। अब के होला त यस्तो काण्डै काण्डले केही हुँदैछ निकट भविष्यमा केही परिवर्तन? यो सरकार परिवर्तन हुँदैछ कहिले? यो मोटामोटी तपाईँको अब युएनको युएनको तपाईँको भ्रमण प्रचण पुष्पकमल दाहालको युएन भ्रमणपछि र चिनको भ्रमणपछि यो सरकार 32 सिटेको यो सरकार परिवर्तन हुँदैछ, किनकि यो प्रयोगशाला हो रोहनजी, 9-9 महिनाको प्रयोग गर्ने क्या, कि जो जुन किसिमको तपाईँको यो हङ पार्लियामेन्ट छ नि, जुन किसिमको हङ पार्लियामेन्ट छ अहिले होइन, किनकि त्यसैले हामीले भनेका थियौँ संविधान बन्ने बनाउने बेलामा, भन्नाले यो असोज महिना पनि हेर्नु पर्दैन, यही भदौमै परिवर्तन होला होइन, असोज मध्यसम्म जान्छ, असोज मध्यसम्म जान्छ, किनकि युएनबाट उहाँ चिन जाँदै हुनुहुन्छ अहिलेको प्रधानमन्त्री, त्यहाँबाट फरिसकेपछि एउटा कम्प्लिट साइकल पुरा हुन्छ उहाँलाई, साइकल पुरा भएपछि यो 3200 सिट मोटामोटी यो बिदा हुन्छ हेर्नुहोस् होइन। यो हामीले त्यसैले यो सचेत के गरेका थियौँ भन्दाखेरि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखमा जाउँ होइन, शासकीय स्वरूप भन्नाले प्रचण्डको भाग पुग्यो, अब भाग चाहिँ या त माधव कुमार नेपाल अथवा चाहिँ शेरबहादुर देउवा कहाँ जान सक्ने चान्सेस हाई भयो होइन, काङ्ग्रेस एमालेको गठबन्धन बन्न सक्दछ, जे पनि हुन सक्दछ, किनकि यो सबै तपाईँको जति पनि यो काण्डहरू छन् तपाईँ हेर्नु नि, जति पनि भ्रष्टाचारका कुराहरू आउँदाखेरि शेरबहादुर देउपा पुष्पकमल दाहाल र केपी ओलीको तिनजनाको गोप्य बैठक बस्छ, तिनजनाको गोप्य बैठक हुन्छ र त्यो गोप्य बैठकबाट सबै तपाईँको इस्युहरू मुद्दाहरू फासफुस गरिन्छ र त्यही अनुसार तपाईँको कर्मचारीहरू प्रहरीहरू अनि अदालतलाई उहाँहरूले प्रभावित गर्ने हुन्। यो तिनजनाको सेटिङ छ हेर्नुहोस्, सिन्डिकेट छ, काङ्ग्रेस एमाले माओवादीको सेटिङ छ, यो तिनजना व्यक्तिले सेटिङ गरेर आफ्ना मान्छेहरूलाई बचाउने र भएको तपाईँको जति पनि व्यतिथि र अराजक गतिविधि छ त्यसमा भागभन्डा लाउने, यो भागभन्डा भइरहेछ, यो लामो जाँदैन, किनकि महँगाई बढिरहेछ, अघि पनि हामीले कुरा गऱ्यौँ होइन, सबै कुराको महँगाई बढेछ, शिक्षा स्वास्थ्यको बारेमा कुनै चिन्ता छैन, आर्थिक अवस्था डामाडोल अवस्था होइन, जिराको भाउ 600 रुपियाँबाट 1600 पुगिसक्यो, प्याजको भाउ बढाएको छ, टमाटरको भाउ बढाएको छ, चामलको भाउ बढाएको छ, इन्धनको भाउ बढाएको छ, सबैको भाउ बढाएको छ, यसतर्फ चाहिँ सरकार छैन र सरकारसँग ढुकुटी छैन, यसपालिको दसैँमा कर्मचारीहरूलाई या सामाजिक सुरक्षा भत्ता दिने पैसासम्म छैन हेर्नुहोस्, जनतामा निराशा छ, तपाईँको पैसा नभएको भनेर त फेरि अर्थमन्त्रीले भनिरहेका छैनन्, यी खर्च गर्न मात्रै हिचकिचाइरहेका छन्, मजाले प्लेन्टी अफ अमाउन्ट छ, पैसा छ, खर्च गर्नको लागि चाहिँ नहिचकिचाउँ भन्ने किसिमका कुराहरू बेला बेलामा उहाँले स्टेटमेन्टहरू पनि दिनु कहाँ हुनु, ढुकुटी खाली छ रोहनजी, ढुकुटी खाली छ, उहाँहरूले पर्याप्त बजेट दिन सक्नु भएको छैन, स्थानीय तहलाई प्रदेशलाई दिन सक्नु भएको छैन, तपाईँको निर्यात भएको छैन, यो धानेको भनेको त रेमिटेन्सले हो नि, र रेमिटेन्सले र तपाईँको मोटामोटी अनि यो तपाईँको यो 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 तस्करहरूले तस्करहरूले माफियाहरूले एक किसिमको यो तपाईँको फेक कामले गर्दाखेरि यो अनुदान पनि घटेकै छ, मैले मुलुकको प्यारामिटर्स जुन आर्थिक प्यारामिटर हो, पोलिटिकल प्यारामिटर हो, त्यो डमाडोल छ,
त्यो ग्रे जोनमा हामी जान लागिरहेछौँ, नेपाल ग्रे जोनमा जान लागिरहेछ, त्यो दुर्भाग्य हो। र यो यथा यस यतिकै यही अवस्थामा रहँदैन। अर्को एउटा महत्त्वपूर्ण कुरा के भनौँ तपाईँलाई, यो एमसिसी पास भइसकेपछि अमेरिकन डोमिनेसन र बिआरआईको कन्फ्लिक्ट र तपाईँको भारतको अखण्ड भारतको तपाईँको मोदीको आरएसएसको मोहन भागवतको त्यो तपाईँको योजना, यो ट्राइङ्गुलर फाइटमा नेपाल तपाईँको जकडिएको छ। एमसिसी पास भइसकेपछि अब अगाडि बढ्यो, अब सुरु भइसक्यो, जग्गा अधिकरण गर्ने सुरु। यो ट्राइङ्गुलर फाइटमा नेपाल एउटा प्रयोगशाला भएको छ र जुन यहाँको एक्जिस्टेन्स हो, इस्टाब्लिसमेन्ट भन्छ नि, संस्थापन, त्यो अत्यन्तै फ्रजाइल छ, अत्यन्तै कमजोर छ। सिंहदरबार, बालवाटार अत्यन्तै कमजोर छ, त्यो त हामीले देखिरहेछौँ, होइन? त्यो हामीले देखिरह, किनकि मुलुक एउटा राष्ट्र बन्न बनाउनका लागि यसका 5-6 पिलरहरू प्रोफेसनल हुनु पऱ्यो, व्यावसायिक हुनु पऱ्यो र ठोस हुनु पऱ्यो। त्यो भनेको के हो भन्दाखेरि, पोलिटिकल पार्टीहरू, व्यवस्थापिका, कार्यपालिका, व्यवस्थापिका, हेर्नुहोस् बल्ल खुल्या छ, सभापतिहरू निर्वाचित भएको छन्, भदौ 11 गते गर्ने भन्छन्, व्यवस्थापिका पनि चार्नु छैन, होइन? न्यायपालिकामा पनि त्यही छ, तपाईँको एक वर्षपछि तपाईँको पेशी चढ्छ, फैसला हुँदैन, सुरक्षा अङ्ग हेरिहाल्नुभयो, प्रहरीको गतिविधि हेरिहाल्नुभयो, सशस्त्रको गतिविधि हेरिहाल्नुभयो, होइन? भनेपछि मोटा राज्यका प्रमुख तपाईँको स्टेक होल्डर्स, पिलर्सहरू फ्रजाइल छन्। हेर्नुहोस् त्यस्तै गर्दाखेरि यो तपाईँको लामो यो धमुलो पानीमा विभिन्न शक्तिहरू, गोल्डन रेज देख्ने ठाउँ कहीँ पनि छैन है नेपालमा, तत्काल देखिँदैन। कट्टर हिन्दुवादीहरू आफ्नो ढङ्गले हिँडिरहेछन्, एकात्मक विरोधी, संहिता विरोधीहरू हिँडिरहेछन्, तपाईँले हेरिराख्नु भएको छ, होइन? सेकुलरिस्टहरू आफ्नो ढङ्गले काम गरिरहेछन् र आर्थिक रूपमा जुन अर्थतन्त्रमा जसको कब्जा छ ऊ आफ्नो ढङ्गले तपाईँको काम गरिरहेछ। मतलब कानुनी राज्यको अभाव, फेलियर स्टेटमा हामी जाँदैछौँ। हुन्छ किशोरजी, धेरै धन्यवाद, हाम्रो स्टुडियोमा आइदिनु भयो, आफ्नो विचार राखिदिनु भयो, धन्यवाद रोहनजी, नमस्कार। दर्शक निहारलाई धेरै धेरै धन्यवाद, हेर्दै रहनुहोला न्युज 24 टेलिभिजन, नमस्कार।